का साथ रहनुभएका आदरणीय नेपाली कांग्रेसका दाजुभाइ दिदीबहिनीहरू, नेपाली कांग्रेसका कुरा सुन्न यत्र तत्र बसिरहनुभएका सम्पूर्ण महेन्द्रनगरका आदरणीय जनसमुदायहरू, हामी आज सडकमा आएका छौँ। सडकमा आउनुपर्ने कारण छ। यसका लागि विस्तृत रूपले हाम्रा प्रमुख अतिथि बोल्नुहुनेछ। म छोटकरीमा केही कुराहरू राख्नेछु। हामी कम्युनिस्ट सरकार सत्तामा आएको 3 महिनासम्म हामीले धैर्यता राख्यौं। हरेक सरकारको 3 महिना हनीमुनको समय हुन्छ, काम गर्ने एउटा वातावरण बन्छ, विरोध गर्नु हुँदैन, आलोचना गर्नु हुँदैन भनेर प्रजातान्त्रिक शैलीमा हामी बस्यौं। जब सरकारका 3 महिना नागे, सरकारले आफ्नो रूप देखायो, आफ्नो भ्रष्टाचारी रूप सर्वप्रथम सरकारले देखायो, सत्तावादको रूप देखायो। विभिन्न किसिमका काण्डहरू भए। सुनकाण्ड भयो, हामीले भन्यौं सुनकाण्डका ठुला माछाहरू नसमातेसम्म सानातिना भुराहरूले काम लाग्दैन। सरकार तपाईहरू ठुला माछा समात्नुहोस्। सरकारले सुनेन। एनसीआरमा 4 अरब रुपियाँ भ्रष्टाचार भयो। करछडीको सरकार 4 अरब रुपियाँ भ्रष्टाचार हुँदाखेरि किन चुप लागेर बसेको? तपाईँ कारबाही गर्नुहोस् भने सरकारले सुनेन। व्हाइट बडी नेरो बडी जहाज प्रकरणमा करोडौं रुपियाँ घोटाला गर्यो, लेखा समितिले समेत भ्रष्टाचार गरेको छ भनेर प्रमाणित गर्यो। हामीले ठाउँ ठाउँमा आवाज उठायौं, सरकारले कान सुनेन, आँखा देखेन। त्यति मात्र होइन, काली गण्डकी ठेक्का प्रकरणमा अरबौं रुपियाँ खायो, प्रत्यक्ष रूपले खायो, सरकारको संयन्त्रमा खायो। हामीले भन्यौं यो भ्रष्टाचारीहरूलाई कारबाही गर, सरकार नियन्त्रण गर भन्यौं, सरकार मुक्तस्थ रह्यो। त्यति मात्र होइन, आज हामी सब नचिन्ने गरेर सभामा उपस्थित भएका छौँ। कोरोनाका कारणले मान्छे तराई छन्, कति मान्छेले जेल गुमाइसक्यो, कति अशक्त भएका छन्। त्यसको नाममा करोडौं रुपियाँ भ्रष्टाचार गर्यो औषधि खरिदको नाममा। खबरदार सरकार, तिमीले भ्रष्टाचार कोरोनाको नाममा, गरिबका नाममा गर्नु हुँदैन। सावधान बन्यौं, कारबाही गरेन। कतैबाट पनि कहीँ कारबाही भएको कुरा छैन। सञ्चार मन्त्री बास्कोटाले खाएको पैसाका विषयमा कारबाही गर भन्यौं, मानेन। बालुबटाका प्रकरणमा देखादेखि रूपले पार्टीकै नेताहरू अब महासचिवकै संलग्नतामा त्यत्रो जग्गाको खरिद बिक्री भयो। कांग्रेस बोल्यो, सरकारले सुनेन। त्यति मात्र होइन, स्थानीय लेभलमा पनि हामीले बाँकी राखेनौं। यहाँका स्थानीय निकायहरूले गरेका भ्रष्टाचारका विषयमा कञ्चनपुर कांग्रेसले टाइममा ज्ञापन पत्र दियो। सिडिओ मार्फत प्रधानमन्त्रीका नगरपालिकामा हामीले दियौं, कसैले काहीँ ध्यान गएन। जैविक मार्गको रूपमा लाखौं रुपियाँ खाएको छ, 20 लाख रुपियाँ भ्रष्टाचार भएको छ। यसको प्रमाण हामीसँग छ, त्यसको सुनवाई भएन। नगर स्थापना दिवस भनेर एउटा कार्यक्रम बनायो, ओपेराकै होटल 20 लाख रुपियाँ भोज भतेरमा गएको कुराहरू हामीले उजागर गर्यौं। कारबाही गर्ने कोही भएन, कसैले सुनेन, प्रशासन मौन रह्यो। नगर विकास समितिको जग्गा ठाडी देखादेखि कब्जा गरेका छन्। सिडिओकै पश्चिमपट्टिको एउटा बस्ती कुरु बस्तीको रूपमा परिणत भएको छ। लिजका नाममा करोडौं रुपियाँ भ्रष्टाचार गरेको छ। जग्गा अतिक्रमण गरेका छन्। ती घरहरू नियमित तरिकाले निर्माण गरेर भत्काउ, भ्रष्टाचारीलाई कारबाही गर सरकार भन्यौं, सुनेन। कतैबाट पनि सुन्ने काम भएन। यति हुँदा हुँदै पनि सरकार सत्तावाद, सर्वसत्तावादमा गयो, भ्रष्टाचारमा लिप्त भयो। जनताका जन अधिकारहरू जो त्यत्रो लडाइँ लडेर, प्रजातन्त्रका लागि लडाइँ लडेर त्यत्रा मान्छेले बलिदान गरेको, यी अधिकारहरूलाई कुण्ठित गर्ने काम सरकारले गर्यो। नेपाली कांग्रेसकै नेतालाई समातेर त्यसपछि आफ्नो निर्वाचन क्षेत्रमा पनि जान पाउँदैन भनेर रामकृष्ण पौडेललाई समेत राख्यो, हिरासतमा लियो। यी सबै सर्वसत्तावादी गतिविधिका कारणले कांग्रेस अब सडकको बाटो जानुपर्छ
वक्तव्य दिँदा हुँदैन, प्रवक्ता थाकिसके, नेताहरू बोल्छन् थाकिसके, नेपाली काङ्ग्रेसका पार्टी सभापतिहरू यो भ्रष्टाचारमाथि कारबाही गर, सर्वसत्तावाद बन्द गर भन्दाखेरि सरकारको सुनाइ भएन। अब हाम्रो सारा सडकमा हो। हामी सडकमा आएका छौँ। सोच्नुपर्छ काङ्ग्रेस सडकमा आएपछि के हुन्छ भन्ने कुरा विगतको इतिहास सर्वसत्तावादी कम्युनिस्ट सरकारले बुझ्नुपर्छ। काङ्ग्रेस त्यसै सडकमा आउँदैन, सिक्किमेली सडकमा आउँदैन, प्रजातन्त्रमा हल्का फुल्का तरिकाले सडकमा आउनु हुँदैन। जब मुलुकलाई अप्ठ्यारो पर्छ, मुलुकको अस्मिता अप्ठ्यारो पर्छ, मुलुक आर्थिक रूपले चुर्लुममा डुबेको अवस्था छ, मुलुक धाराशाही भएको अवस्थामा कसले बचाउने यो मुलुकलाई? त्यो हो काङ्ग्रेस। विगतमा यही कुराहरू भएको इतिहास छ। काङ्ग्रेस त्यसै सडकमा आउँदैन। जब काङ्ग्रेस सडकमा आउँछ कुनै पनि तानासाथ टेक्न सक्दैन भन्ने कुराहरू इतिहासले सिद्ध गरेको छ। राणा शासन काङ्ग्रेसले सडकबाट ढालेको, पञ्चायत काङ्ग्रेसले सडकबाट ढालेको, 240 वर्षको शाही शासन काङ्ग्रेसकै नेतृत्वमा सडकबाट यो ढालेको इतिहास साँची छ। कम्युनिस्टहरू अधिनायक बालीहरू सोच अब काङ्ग्रेस सडकमा आयो, तपाईँहरूको धेरै दिन छैन। अब हामी चुप लाग्दैनौँ। अब तपाईँहरूको मन पर्ने काङ्ग्रेसले चुप लागेर बस्दैन। यो देशको अस्मिताको लागि, यो देशको रक्षाको लागि, यो देशका जनताको स्वाभिमान र समृद्धिका लागि अब काङ्ग्रेसले सडकको बाटो रोज्यो। यो देशै रोकिनेवाला छैन। हामी चुप लागेर बस्दैनौँ, तर हामी अभद्र असभ्य तरिकाले प्रदर्शन गर्दैनौँ, हामी रेलिङ तोड्दैनौँ, अझै पनि ढुङ्गामुढा हान्दैनौँ। हामी धैर्य छौँ, तर हाम्रा कार्यक्रमहरू निरन्तर रूपले अगाडि बढ्छन्। हामी अनसनको माध्यमबाट, हामी धरनाको माध्यमबाट, हामी तालाबन्दीको माध्यमबाट तपाईँहरूको सर्वसत्तावादी नियतलाई हामी निरन्तर रूपले सजग र खबरदारी गर्नेछौँ। समल कम्युनिस्ट सरकार दुईट्याएको छ। तपाईँहरूलाई 5 वर्षको म्यान्डेट दिएको छ। हामी सत्तामा आउनुको लागि हतारिएका छैनौँ। हामीलाई 5 वर्ष प्रतिपक्षमा बस्नु भनेर जनताले दिएको छ। त्यसैले हाम्रो विरोध प्रधानमन्त्रीको कुर्सीका लागि होइन, हाम्रो विरोध भनेको यो मुलुकको सार्वभौमिकता र समृद्धिका लागि, रक्षाका लागि, प्रजातन्त्रका मूल्य र मान्यताका रक्षाका लागि हाम्रो यो अभियान निरन्तर रहनेछ भन्दै अन्तमा धेरैचोटि हामी सुन्थ्यौँ, मान्छेहरू भन्ने गर्थे हामी कहीँ पसलमा बस्दा, कहीँ चौराहामा बस्दा, सभामा बस्दा काङ्ग्रेस किन चुप लागेको छ, काङ्ग्रेस किन बोल्दैन, काङ्ग्रेस किन सुतेको छ भनेर आम जनसभाले भन्ने गरेको थियो। काङ्ग्रेस जब अप्ठ्यारो पर्छ, मुलुकलाई अप्ठ्यारो परेको छ भन्ने जब अनुभूति हुन्छ त्यो बेला सडकमा आउँछ। मुलुकलाई अप्ठ्यारो परेको छ किनभने दायाँ बायाँका सारा चलखेलहरू भएका छन्। कहिले राजदूत, कहिले रगा एजेन्टहरू, कहिले कोही आएर नेताका घरमा गएर हरेक किसिमको खेल यो मुलुकको राष्ट्रिय स्वाभिमान खतरा हुने खेलमा गइराखेका छ। त्यसको रक्षाका लागि र प्रजातन्त्रको सुरक्षाका लागि हामी सडकमा आएका छौँ। यही कुराहरू राख्दै म लास्टमा एउटा नारा लगाउन चाहन्छु। म आयो भन्छु, तपाईँहरू काङ्ग्रेस आयो भन्नु होला, म दुष्ट रूपले आयो भन्छु, तपाईँहरू दुष्ट रूपले आयो भन्नु होला भन्दै आयो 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 दुष्ट रूपले आयो, दुष्ट रूपले आयो, दुष्ट रूपले आयो। धन्यवाद। धन्यवाद। नेपाली काङ्ग्रेसका नेता, पूर्व आमन्त्रित केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्यका उम्मेदवार श्रद्धेय दाजु यज्ञराज जोशीज्यू, यसपछि यहाँहरू लामो समयदेखि प्रतीक्षा गरेर बस्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख वक्ता, नेपाली काङ्ग्रेसका नेता, पूर्व नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष, वर्तमान नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, युवाहरूका ढुकढुकी श्रद्धेय प्रदीप पौडेलज्यू आफ्नो खाना राख्नु हुन यहाँ आउँदै हुनुहुन्छ। उहाँलाई सबभन्दा पहिले सबै भूमिका साथ अभिवादन गर्दै हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। नेपाली कांग्रेसको निम्तोलाई स्वीकार गरेर यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू हार्दिक अभिवादन। जय नेपाल। यो संविधान सभा मैदानमा आयोजित हाम्रो कार्यक्रमका सभापति, हाम्रो पार्टी कञ्चनपुरका सभापति आदरणीय हरि बोहराज्यू, नेपाली कांग्रेसका आदरणीय नेता वासुदेव भट्टज्यू, यज्ञराज जोशीज्यू, विभिन्न तह र तबकामा रहेर नेपाली कांग्रेसको जिम्मेवारी अदा गरिरहनुभएका नेपाली कांग्रेसका आदरणीय नेताहरू, मैले सम्मान गर्नुपर्ने यो समाजका आदरणीय प्रबुद्ध महानुभावहरू र यो कार्यक्रममा कञ्चनपुरको ब्रह्मदेव टनकपुरदेखि बेलौरीसम्मबाट, देवधारा चाँदरीदेखि कृष्णपुरसम्मबाट यहाँ उपस्थित हुनुभएका तमाम दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरू, पत्रकार मित्रहरू सबैलाई पुनः हार्दिक अभिवादन। जय नेपाल। यो कोरोनाको प्रकोपको बेलामा हामीले खुला सभा गरिरहेका छौं। लामो जुलुस नेपाली कांग्रेसको पार्टी कार्यालयबाट सुरु भयो र त्यो जुलुस नगर परिक्रमा गरेर यहाँ आइरहेको छ। धेरै मान्छेले यो कोरोनाको बेलामा यसरी कांग्रेसले कार्यक्रम किन गर्दैछ हामीलाई प्रश्न पनि गरिरहेका छन्। यो हाम्रो रहर होइन। हामीलाई पनि कोरोनाको डर छ। हामीलाई पनि नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई गाउँ-गाउँबाट यहाँसम्म बोलाउन, आम आदरणीय जनसमुदायलाई हाम्रो मञ्चका अगाडि उभ्याउन र कोरोनाको जोखिममा डरलाग्दो ढंगबाट यसरी कार्यक्रम गर्न हामीले पनि इच्छाले या रहरले चाहिरहेका थिएनौं। तर मुलुक यस्तो स्थितिमा पुग्यो, यो सरकारको यति धेरै ज्यादती भयो, यो सरकारले यति धेरै जनविरोधी कामहरू गर्दै गयो, यति बेला पनि हामीले सरकारलाई खबरदारी गरेनौं, नेपाली जनतालाई सरकारका विरुद्ध सुसूचित गरेनौं भने नेपाली कांग्रेसले आफ्नो जिम्मेवारीबाट च्युत भएको हुनेछ भन्ने लागेर नेपाली कांग्रेसले यो कार्यक्रमको आयोजना गरेको। तनहुँमा रामचन्द्र पौडेलमाथि लाठी प्रहार गरियो, प्रहरीको बुथ रामचन्द्र पौडेलको टाउकोमा लाग्यो, सडकमा रामचन्द्र पौडेललाई लछार पछार गर्दै प्रशासनले निर्मम व्यवहार गर्यो। त्यसकारण हामीले यो कार्यक्रमको आयोजना गरेको होइन। रामचन्द्र पौडेल जिन्दगीभर लोकतन्त्र ल्याउनका निम्ति लाठी खाएको नेता हो। रामचन्द्र पौडेल 14 वर्षसम्म जेल बसेको नेता हो, जसले पुलिसको बुट जीवनभरि खाइरहेको छ। रामचन्द्र पौडेल लोकतन्त्रका निम्ति लड्न डराउने मान्छे होइन, लोकतन्त्रको नायक हो। फेरि पनि हिजो गिरिजा प्रसाद कोइरालाले रक्त पार्कमा जसरी प्रहरीको लाठी आफ्नो टाउकामा बर्सिँदा पनि सहनुभयो, त्यसरी नै रामचन्द्र र शेरबहादुरहरू लोकतन्त्रका निम्ति लड्न तयार छ। नेपाली कांग्रेस लोकतन्त्रका निम्ति मात्रै जन्मिएको पार्टी हो, स्वाधीनताका निम्ति जन्मिएको पार्टी हो, नेपाली जनताको अधिकार रक्षा गर्नका निम्ति जन्मिएको पार्टी हो। कम्युनिस्ट पार्टीका साथीहरू यदा कदा कतै सुन्दै हुनुहुन्छ भने एकछिन घोत्रिएर सोध्नुहोस्, यो देशमा तपाईको नेतृत्वमा के भएको छ? नेपालमा आजसम्म जतिवटा राजनीतिक क्रान्ति भयो त्यो सबै क्रान्तिको नेतृत्व कांग्रेसले गरेको हो। कांग्रेसको मात्रै कारणले भएको म भन्दिनँ, तर कांग्रेसको नेतृत्व हो, सहभागिता तपाईको पनि हो। नेपालमा कुनै पनि क्रान्तिको नेतृत्व कम्युनिस्टले गरेको छैन। नेपालमा कुनै पनि राजनीतिक उपलब्धिको नेतृत्व कम्युनिस्टबाट प्राप्त भएको छैन। कांग्रेसकै नेतृत्वमा आजसम्म सबै राजनीतिक क्रान्तिहरू सम्पन्न भएका छन्। त्यसकारण हामीले संघर्ष गरेर नेतृत्व गरेर ल्याएको यो लोकतान्त्रिक व्यवस्थाप्रति हाम्रो ठूलो इमानदारीता छ, हाम्रो ठूलो विश्वास छ। नेपालको आजको व्यवस्था कम्युनिस्टको व्यवस्था होइन, नेपालको आजको व्यवस्था राजावादीहरूको व्यवस्था होइन, नेपालको आजको व्यवस्था निरङ्कुशतावादीहरूको व्यवस्था होइन, नेपालको आजको व्यवस्था कांग्रेसको व्यवस्था हो, लोकतन्त्रवादीहरूको व्यवस्था हो, विचार मान्नेहरूको व्यवस्था हो, फरक मतलाई स्वीकार गर्नेहरूको व्यवस्था हो। नेपाल बहुजातीय देश हो, बहुभाषिक देश हो, नेपाल विभिन्न भूगोलहरूले बनेको देश हो। त्यसैले यो विविधतालाई समेट्ने आजको व्यवस्था कांग्रेसको व्यवस्था हो। यो व्यवस्थाप्रति कांग्रेसको मात्रै निष्ठा छ, यो व्यवस्थाप्रति कांग्रेस मात्रै इमानदार छ। त्यसकारण
व्यवस्थालाई बदनाम गर्ने गरी व्यक्तिहरू जुन ढङ्गबाट हिँडिरहेका छन् त्यो ढङ्गबाट अगाडि बढ्दा व्यवस्था नै समाप्त हुन्छ। केपी ओलीको पाराले नेपालको गणतन्त्र अब धेरै दिन रहँदैन। केपी ओलीको पाराले अब नेपालमा लोकतन्त्र धेरै दिन रहँदैन। केपी ओलीको पाराले यो समावेशी व्यवस्था धेरै दिन रहँदैन। हिजो काठमाडौँको सडकमा सबैभन्दा अगाडि सेनाको प्रहरीको गोली खान तयार भएर हिँड्दै गर्दा हामी एक्लै थिएनौं, लाखौं जनसमुदाय हाम्रो पछाडि थियो। हामीलाई ठूलो ऊर्जा प्राप्त भएको थियो। हामीले रत्न पार्कमा माइती घरमा गणतन्त्रको नारा लाउँदै गर्दा केपी ओलीजीले काठमाडौँको कुनै ठाउँमा बसेर भन्ने गर्नुहुन्थ्यो, बैलगाडा चढेर अमेरिका पुगिँदैन, नेपालमा लोक गणतन्त्र आउँदैन। जसरी बैलगाडा चढेर अमेरिका पुग्न असम्भव छ, त्यसरी नै नेपालमा गणतन्त्र आउन पनि असम्भव छ। गणतन्त्र विरोधी केपी ओली हामीले ल्याएको गणतन्त्रमा दुईचोटि प्रधानमन्त्री हुनुभयो। गणतन्त्र विरोधी विद्यादेवी भण्डारी हामीले ल्याएको गणतन्त्रमा दुईचोटि राष्ट्रपति हुनुभयो। प्रक्रियाबाट हुनुभयो, त्यसमा हाम्रो आपत्ति भएन। तर गणतन्त्रको प्रधानमन्त्री भइसकेपछि गणतन्त्रको बदनाम गर्न मिल्दैन। गणतन्त्रमा राष्ट्रपति भइसकेपछि लाल सम्राट बनेर, नयाँ शाही शासक बनेर गणतन्त्रको बदनाम गर्न मिल्दैन। हिजो राजाहरू हुँदा हामीले देखेको हो, महाराजहरूको सवारीमा हामी सडकको छेउमा पनि उभिन पाइँदैन थियो। महाराजहरूलाई परबाट दर्शन गर्न पनि पाइँदैन थियो। माननीय महाराजहरू जनताले हेर्ने तस्बिर होइन, महाराजहरूलाई पुस्तकहरूमा हेर्नुपर्छ, महाराजहरूलाई पम्पलेटहरूमा हेर्नुपर्छ, महाराजहरूलाई ब्यानरमा हेर्नुपर्छ। आज नयाँ महाराज केपी ओलीलाई हामीले पोल पोलमा हेरिरहेका छौँ। आज नयाँ महाराज विद्यादेवी भण्डारीलाई हामीले तस्बिरमा हेरिरहेका छौँ। उहाँ सडकमा हिँड्दा त सडक खाली हुन्छ नै, आजकल राष्ट्रपति आकाशमा हिँड्दा पनि आकाश खाली हुन थालेको छ। राष्ट्रपतिको सवारीमा आकाशमा अर्को कुनै जहाज उड्न पाउँदैन। नेपाली जनता 50 जना, नेपाली जनता 15 जना चढ्ने माइक्रो बसमा 50 जना चढेर हिँड्नु पर्ने स्थिति छ। तर हाम्रो आदरणीय राष्ट्रपतिज्यूलाई 2 करोडको गाडीले पुगेन, 18 करोडको गाडी चाहिएको छ। नेपाली जनताले एउटा सानो छप्रो बनाउने जमिन छैन। शीतल निवास 100 रोपनीको थियो, त्यसलाई बढाएर 1000 रोपनी बनाउनतिर लाग्नु भएको छ। गणतन्त्र आयो, सुविधा बढेको छ राष्ट्रपतिको। गणतन्त्र आयो, सुविधा बढेको छ विशिष्टहरूको। तर किसानले के पायो, मजदुरले के पायो, सर्वहारा वर्गले के पायो? सर्वहारा वर्गका निम्ति लड्नु भएको तपाईँ कम्युनिस्ट कार्यकर्ताले के पाउनु भयो? आज मलाई लाग्छ इमानदार कम्युनिस्टहरू पछुताउनु भएको छ। प्रचण्डको जीवन स्तर यस उकास्नका निम्ति मैले जीवन समर्पित गरेँ। केपी ओलीजीको उपचार गर्न, उहाँलाई सम्राट बनाउन मैले जीवन समर्पित गरेँ। तर म कम्युनिस्ट कुनै अमुक नेतालाई सुविधा भोगी बनाउनका निम्ति भएको होइन। मेरो छेउमा रहेको गरिबलाई एउटा परिवर्तनको अनुभूति दिलाउनका निम्ति म कम्युनिस्ट भएको। त्यसैले जिन्दगीभर कम्युनिस्ट भएर जीवन समर्पित गर्ने इमानदार कम्युनिस्टहरूले आज सोच्नु पर्ने स्थिति आएको छ। गणतन्त्र ल्याउनका निम्ति आहुति गर्ने हामीहरू जस्ताले सोच्नु पर्ने स्थिति आएको छ। यो स्थिति यसरी नै निरन्तर रहिरह्यो भने नेपाली जनताले, नेपालमै जन्मिएको कुनै नेपाली नागरिकले हाम्रो शासन गर्न सक्दो रहेनछ। हामीलाई शासन गर्नका निम्ति भगवानले एउटा नायक पठाइदिनु पर्दो रहेछ। भगवानले पठाइदिएको नायकबाट शासित हुनुको विकल्प हाम्रो रहेन रहेछ भन्ने निष्कर्षमा पुग्ने स्थिति आउन सक्छ। 21औं शताब्दीमा यही समाजमा हुर्के बढेको, यही समाजलाई चिनेको अनि यही समाजबाट अगाडि बढेको कुनै पनि नायकले, नेताले देश चलाउन सक्दैन। हामीलाई अरु कुनै नायक, अदृश्य मान्छे ल्याएर उगाइदिनु पर्छ भन्ने मनोविज्ञान बनाउने स्थिति आयो भने यो जस्तो असफल राजनीतिहरू के हुन सक्छ? त्यसकारण यो असफलताको अन्त्य गर्नका निम्ति, यो व्यवस्थामाथि जुन ढङ्गबाट प्रहार हुँदैछ त्यो प्रहार हुन नदिनका निम्ति
आज तमाम जति पनि विकृतिहरू छन् त्यो विकृति व्यवस्थाका कारणले होइन, संविधानका कारणले होइन, अहंकारी केपीओडीका कारणले उत्पन्न भएको हो भनेर जनतालाई बुझाउनका निम्ति हामीले यो कार्यक्रमहरू आयोजना गरेका। केपी ओलीजी अथवा नेकपा को मोर्चा त्यति बेलाको माओवादी र एमाले आएर यहाँ भाषण गरेको थियो। रमेश लेखक जस्तो सज्जन मान्छेलाई हराएर अर्को कसैले जित्नु भएको छ। एनपी साउद जस्तो मान्छे हराएर, दिवान सिंह विष्ट जस्तो मान्छे हराएर अर्को कसैले जित्नु भएको छ। हामीले धेरै कुरा भनेका थिएनौँ। यो निर्वाचनमा कांग्रेसले जित्यो भने कांग्रेसको नेतृत्वमा बनेको संविधान कार्यान्वयन हुनेछ। यो निर्वाचनमा कांग्रेसले जित्यो भने संविधान हामीले ल्यायौं, समृद्धि पनि हामीले नै ल्याउनेछौँ। तर कम्युनिस्टका नेताहरू आएर यहाँ भन्नुभयो यो निर्वाचन हामीले जित्यौं भने नेपालमा स्थिरता आउँछ, यो निर्वाचन हामीले जित्यो भने नेपालमा रेल आउँछ, यो निर्वाचन हामीले जित्यो भने नेपालमा पानी जहाज आउँछ। त्यो पानी जहाज नेपालमा मात्रै होइन, समुद्रमा, प्रशान्त महासागरमा पनि नेपालको झण्डा फरफराएर कुद्छ। घर घरमा ग्यास आउँछ, 2 अंकको आर्थिक वृद्धि दर हासिल हुन्छ। तपाईको गरिबी सदाका निम्ति भाग्छ। गाउँमा घर हुनेको शहरमा हुन्छ, शहरमा हुनेहरूको राजधानीमा हुन्छ। रातारात तपाईमा परिवर्तन आउँछ। सबै स्कुलहरू बोर्डिङ स्कुल जस्तै गुणस्तरीय शिक्षा दिने हुन्छन्। सबै स्वास्थ्य चौकीहरू निजी अस्पताल जस्तै गुणस्तरीय स्वास्थ्य सेवा दिने हुन्छन्। तपाईलाई कुनै पनि समस्या पर्ने छैन। हामीलाई जिताउनुहोस्। हुन त केपी ओलीजी अहिले पनि त्यही भाषण गरिरहनु भएको छ। सुखी नेपाली, सुन्दर नेपालको सपना उहाँहरूले बाँड्नु भएको थियो। आज हामीले प्रश्न गर्न जरुरी छ, हिजो तपाईले भनेको कुरा के भयो? उहाँहरूले भन्नुभएको थियो 2 वर्षमा कृषि उत्पादनमा आत्मनिर्भर बनाउँछौँ भनेर उहाँहरूले भन्नुभएको थियो। कृषि उत्पादनमा आत्मनिर्भर बनाउनु त धेरै परको कुरा हो। उहाँहरूले मलसम्म पनि दिन सक्नु भएन। असारमा चाहिने मल बंगलादेशमा पैँचो ल्याएर मङ्सिरमा दिन्छु भन्नुभएको थियो। बंगलादेशले पैँचो पनि पत्याएन। तपाई एउटा सरकार छ, तपाईले निर्वाचित गरेको प्रतिनिधिले बनाएको सरकार। त्यो सरकारले के भन्छ भने तपाई बिरामी हुनु भएको छ, तपाई बिरामी हुनुहोस् या तपाईलाई निको होस् या तपाई मर्नुहोस्। त्यो हाम्रो सरकारको कुरा होइन। कुनै बिरामीको हामी उपचार गर्न सक्दैनौँ। तपाई भोकै पर्नु भएको छ, तपाई भोकै हुनुहोस् या खानुहोस्, हामीलाई मतलब छैन। हामीले कसैलाई पनि खुवाउने जिम्मा लिएका छैनौँ। पीसीआर टेस्ट गर्नुपर्ने छ। तपाईसँग खल्तीमा पैसा छैन भने पीसीआर टेस्ट हुन सक्दैन। सरकार पीसीआर टेस्ट पनि गर्दैन। अस्पताल जानुभयो भने तपाईलाई आइसोलेसन चाहिएको छ, आइसोलेसन बेड चाहिएको छ, तर उपलब्ध हुने स्थिति छैन। तपाई एउटा अबोध नारी हुनुहुन्छ, बालिका हुनुहुन्छ, तपाई सुरक्षित बाँच्न चाहनुहुन्छ, सरकार सुरक्षा दिन सक्दैन। सरकार केही पनि गर्न सक्दैन। तर हामीले केपी ओलीको नेतृत्वमा सरकार छ भनेर चाहिँ मानिलिनु परेको छ। केही नगर्ने पनि सरकार हुन्छ। सरकारको कुनै दायित्व हुँदैन। तपाईले तिरेको करको पैसा कहाँ खर्च भएको छ? आजभन्दा 4 महिना अगाडि कोभिड नियन्त्रणका निम्ति 12 अरब रुपियाँ खर्च भयो। मलाई लाग्छ अहिले त 1 खरब 12 अरब खर्च भइसक्यो होला। त्यो खर्च कहाँ भयो भनेर हामीले सोध्न मिल्दैन। हामीले 12 अरब रुपियाँ कहाँ खर्च भयो भनेर संसदमा सोध्यौं। केपी ओलीजीले संसद नै बन्द गरिदिनु। मेरो विरोध गर्ने, संसदमा बसेर रस्टममा उभिएर मेरो विरोध गर्ने, म जस्तो नवसम्राटको विरोध तिमीहरूले गर्न मिल्छ भनेर उहाँहरूले संसदै बन्द गरिदिनु। त्यसकारण यो खालको निरङ्कुशताले देश अगाडि जान सक्दैन। पछिल्लो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार तपाईले पनि सुन्नु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको छ एसियामा सबैभन्दा भ्रष्ट देश नेपाल। नेपाल भन्ने देश एसियाको सबैभन्दा भ्रष्टाचार हुने देश हो। त्यो देशमा प्रधानमन्त्रीले नै भ्रष्टाचारीको संरक्षण गर्छन्। यो कांग्रेसको प्रदीप पौडेल, हरि बोराले भनेको होइन, एउटा अन्तर्राष्ट्रिय संस्थाले भनेको हो।
मेरो विचारमा आजसम्म कुनै पनि संस्थाले हाम्रो देशको प्रधानमन्त्रीलाई सबैभन्दा भ्रष्ट हो भनेर भनेको थिएन र भ्रष्टाचारको सूचीमा आजसम्म नेपाल न एसियामा न संसारमा कहीँ पनि पहिलो नम्बरमा थिएन। अब केपी ओलीको पालामा सबैभन्दा बढी भ्रष्टाचार भएको रहेछ भनेर बुझ्न अन्त कतै जानुपर्छ। अघि एकेराज दाइले भन्नुभयो यस्ता कति धेरै काण्डहरू छन्। यो काण्डै काण्डको सरकार, जनता खान नपाएर मरिरहेका छन्, जनता बेहालको स्थितिमा छन्। प्रधानमन्त्रीजीलाई यतिको मात्रै चिन्ता छ। यतिलाई नेपाल ट्रस्टको सबै सम्पत्ति दिनुभयो, नेपालका सबै हिमालहरू दिनुभयो। पछिल्लो समय बाहिर रहेका नेपालीहरू नेपाल आउन चाहन्थे, तिनीहरू सबैलाई महँगो भाडामा नेपाल ल्याउने जिम्मा पनि यतिलाई नै दिनुभयो। विदेशमा मजदुरी गर्न गएका नेपाली, उनीहरू कोभिडका कारण त्यहाँको रोजगारी गुम्यो, त्यहाँको सरकारले त्यहाँ बस्न दिने स्थिति भएन, नेपाल फर्कन चाहन्थे। उनीहरूलाई रेस्क्यु गर्ने सरकारको जिम्मा होइन। तर सरकारले 40,000 को टिकटलाई 1,20,000 तिर्न लगाएर नेपाल लिएर आयो। यो सरकार हो कि दलाल हो? 40,000 को टिकटलाई 80,000 होइन 1,20,000 लिने दलाल मात्र होइन, यो महादलाल हो। महादलालको दलालहरूको सरकारलाई हामीले भन्यौ तिमीले गल्ती गर्यौ, तिमीले जनतामाथि अन्याय गर्यौ। हामीले भन्दा यो सरकारको, यो दलाल सरकारको एउटा मन्त्रीले भने हाम्रो विरोध गर्ने सबैलाई मोतीबिन्दु लागेको छ। सरकारले गल्ती गर्यो भन्दा हाम्रो आँखामा मोतीबिन्दु भएको छ भनेर भन्ने, जनतालाई यति धेरै अपमान गर्ने मान्छे पनि देशको मन्त्री हुन सक्छ? त्यसैले पहिला पहिला बिचौलियाहरू, दलालहरू आफ्नो काम हुने सम्बन्धित ठाउँमा आफ्नो मान्छे लान लबिङ गर्थे। आजकल त बिचौलियाहरू नै नियुक्तिका निम्ति ठुलो गरुङ्गो सुर्केस बोकेर बालुवाटार धाउन थालेका छन्। त्यसैले यति धेरै दलाल उत्पादन राजनीतिमा कुनै पनि नेताले गरेका छैनन् जति केपी ओली र प्रचण्डजीले गर्नुभएको छ। केपी ओलीजी र प्रचण्डजीको झगडा देश बनाउनका लागि होइन, कोभिड नियन्त्रण गर्नका निम्ति होइन, नेपालमा समृद्धि ल्याउनका निम्ति होइन, आफ्नो दलाललाई संरक्षण गर्नका निम्ति। मेरो दलाललाई यो नियुक्ति गर्दे होइन, म प्रधानमन्त्री हो, म प्रधानमन्त्री भएको बेलामा तेरो दलाललाई किन नियुक्ति गर्छु, मेरो दलाललाई नियुक्ति गर्छु नि भनेर दलाल नियुक्तिको यो प्रतिस्पर्धा हो, यो छिटाझम्की हो। त्यसैले हाम्रो मतको उहाँहरूले कति धेरै अपमान गर्नुभयो। हाम्रो मतबाट उहाँहरूले हामीमाथि नै प्रहार गर्नुभयो। निर्मला पन्तको हत्या र पत्ता नलागेको होइन, पत्ता लगाउन नचाहेको हो। निर्मला पन्तको हत्या सरकारले चाह्यो भने 1 घण्टाभित्र पत्ता लाग्छ। सरकारले जसलाई संरक्षण गरेको छ त्यसैलाई हत्यारा भनेर सरकारले ल्याइदिँदैन। सम्झना विकको हत्यारा पत्ता लगाउन, बलात्कारी पत्ता लगाउन त्यति गाह्रो छैन। नेपाल प्रहरी एसियामा चुस्त दुरुस्त क्षमता भएको संगठन हो। त्यो संगठनले एउटा बलात्कारीलाई, एउटा हत्यारालाई पत्ता लगाउन सक्दैन भन्ने मलाई लाग्दैन। त्यो भन्दा माथिबाट संरक्षण भएपछि प्रहरीको पनि के लाग्छ? त्यसैले जनस्तरबाट व्यापक ढङ्गबाट दबाव पुग्न नसकेका कारणले निर्मला पन्तको बलात्कारी र हत्यारालाई लुकाइयो, संरक्षण गरियो। केपी ओलीको नेतृत्वमा यो देशमा कोही पनि चेली, कोही पनि किशोरी सुरक्षित छैनन् भन्ने प्रमाणित भयो। चेली सुरक्षित हुन नसक्ने, सामान्य नागरिकले न्याय पाउन नसक्ने, गरिब विपन्न समुदायले खान नपाउने, कोभिडको उपचारमा सरकारले कुनै पनि सहयोग गर्न नसक्ने, जताततै ओम्नी र यति मात्रै पुरस्कृत हुने, नेपालमा एउटा पनि सिग्नेचर प्रोजेक्ट नआउने, जताततै असन्तुष्टि मात्रै हुने, नयाँ रोजगारीको अवसर सिर्जना हुन त परेको कुरा, रोजगारी पाइरहेकाहरूको रोजगारी पनि गुम्ने, सीमित सरकारसँग नजिक रहेका मान्छेहरूको मात्रै हित हुने, बहुसंख्यक जनताको हित हुन नसक्ने यो स्थिति निरन्तर रहिरह्यो भने यो व्यवस्था कसरी टिक्न सक्छ?
यो व्यवस्था विरोधीहरूले यसमाथि कति धेरै प्रहार गर्छन्। केपी ओलीजी म सर्वहारावादीको नेता हुँ भन्नुहुन्छ। प्रचण्डजी 17,000 मान्छे मारेर 10 वर्ष जनयुद्ध गरेर सर्वहारावादीको निम्ति लडेको हुँ भनेर भन्नुहुन्छ। जसले झन्डै लाख रुपियाँ भन्दा बढीको सुट लगाउँछ। आज केपी ओलीजी एउटा कोठाबाट अर्को कोठामा जाँदा चप्पल फेर्नुहुन्छ। एउटा मान्छेलाई भेटेपछि अर्को मान्छेलाई भेट्दा मास्क फेर्नुहुन्छ, कपडा फेर्नुहुन्छ, चप्पल फेर्नुहुन्छ। आज केपी ओलीजी को सेनिटाइज राज्यले गरेको छ, तर हामी नेपाली जनताको मुखमा मास्क पनि छैन। केपी ओली मात्रै सुरक्षित भएर कोरोनाबाट नेपाली जनता बाँच्न सक्छन्। यो भन्दा ठुलो सामन्तवाद के हुन सक्छ? यो भन्दा ठुलो अहंकार के हुन सक्छ? यो भन्दा ठुलो व्यक्ति केन्द्रित व्यवस्था के हुन सक्छ? यो संवैधानिक व्यवस्था होइन, तर नेपालको संवैधानिक व्यवस्थालाई पनि उल्टाएर व्यक्तिलाई प्रधान बनाउने, व्यक्ति शक्तिशाली हुने र नेपाल कब्जा गर्ने प्रक्रियामा केपी ओलीजी अगाडि बढिरहनु भएको छ। स्थिरता ल्याउन चाहने केपी ओलीजीसँग 2 तिहाई छ, तर आफ्नो सरकार टिकाउन कांग्रेसको सहयोग खोजिरहनु भएको छ। कांग्रेस कन्टेनर होइन। नेपालको सबैभन्दा भ्रष्ट व्यक्ति केपी ओलीलाई प्रधानमन्त्री मानेर कांग्रेस सरकारमा जाँदैन। कांग्रेसले को मजेत्रोले अब अहिले सबै भ्रष्ट मान्छेहरू ढाकिन खोजिएका छन्। खबरदार, कांग्रेसको मजेत्रो त्यति सस्तो छैन भ्रष्टाचारीलाई ढाक्ने, अयोग्यलाई नेतृत्वमा ल्याउने। र कांग्रेस भन्ने पार्टी नेकपा जस्तो पनि होइन। नेकपाले केपी ओलीको विकल्प दिन सकेन। कांग्रेससँग 1 तिहाई पनि छैन, तर नेकपासँग झन्डै 2 तिहाई छ। 2 तिहाई भएको पार्टी यति निकम्पा छ कि यति धेरै ज्यादती गर्ने केपी ओलीको विकल्प उसले दिन सक्दैन। कांग्रेसले यो 2 वर्ष सत्ताको यात्रा गर्नेवाला छैन। कांग्रेस विपक्षमै बसेर प्रभावकारी विपक्षी भूमिका निर्वाह गर्न चाहन्छ। हामीलाई जनताले 5 वर्ष विपक्षमा बस्ने म्यान्डेट दिएका हुन्, तर देश त सरकारविहीन हुन सक्दैन। हामीले भनिरहेका छौँ केपी ओली नैतिक हिसाबले पनि सत्तामा बस्न मिल्दैन, प्रधानमन्त्री भइरहन मिल्दैन। त्यसकारण उहाँको विकल्प तपाईहरुले दिनुस् भनेर हामीले नेकपालाई भनेका छौँ। तर नेकपा भित्र त्यो क्षमता रहेनछ। नेकपा कम्युनिस्ट पार्टी नाम मात्रैको रहेछ, त्यहाँ भित्र सबै नक्कली कम्युनिस्टहरू मात्र रहेछ। दलाल पुँजीवादलाई संरक्षण गर्ने मान्छेहरू मात्र रहेछन्। सधैँभरि दलाल पुँजीवाद भन्ने शब्द उच्चारण गर्ने, तिनकै संरक्षण गर्ने र आफू पनि त्यस्तै हुने प्रक्रिया नेकपाको रहेछ। त्यसैले यो असफलता नेकपाको। कांग्रेसले आजसम्म जनताको यति धेरै समर्थन प्राप्त गर्न सकेको छैन। 15 सालमा बिपी कोइरालाले 17 महिना सरकार चलाउनु भएको। 15 सालमा चलेको कांग्रेसको 17 महिनाको सरकारले देशमा कतिवटा स्कुल खोल्यो, कतिवटा विश्वविद्यालय खोल्यो, कतिवटा स्वास्थ्य चौकी बनायो। अहिलेसम्म कसैले पनि लागू गर्न नसकेको भूमि सुधार कांग्रेसले त्यति बेला लागू गरेको थियो। एकैचोटि 6,000 स्कुल कांग्रेसले खोलेको थियो। पहिलोचोटि विश्वविद्यालय खोलेको थियो, हजारौं स्वास्थ्य चौकी खोलेको थियो। जनतालाई राजनीतिको मूल प्रवाहमा ल्याएको थियो। सामन्तवादलाई अन्त्य गर्नका निम्ति विभिन्न निर्णयहरू गरेको थियो। अन्तर्राष्ट्रिय सम्बन्धलाई विकास गरेको थियो। सगरमाथा नेपालको हो भनेर चीनलाई सहमत गराएको थियो। भारतलाई नेपाल स्वतन्त्र राष्ट्र हो, यसलाई हस्तक्षेप गर्ने कोसिस नगर भनेर कांग्रेसले भनेको थियो। संसारमा कसैले मान्यता नदिएको इजरायललाई नेपालमा बिपी कोइरालाको बेलामा मान्यता दिएको थियो। त्यसैले अन्तर्राष्ट्रिय मञ्चमा कांग्रेसको ख्याति आजभन्दा धेरै माथि थियो। तर त्यति नै त्योभन्दा बढी समर्थन प्राप्त गरेको केपी ओलीले नेकपाले आज 3 वर्षमा जनतालाई भन्न मिल्ने एउटा पनि काम गरेको छैन। एउटा पनि सिग्नेचर प्रोजेक्ट यो सरकारले ल्याएको छैन। चमेलिया आयोजना कहाँ छ? बुढी गण्डकीमा के भइरहेको छ?
पोखरा एयरपोर्ट कहाँ पुग्यो, भैरवा एयरपोर्ट कहाँ पुग्यो, मेलम्ची खानेपानी योजना कहाँ पुग्यो। पहिले अगाडि बढेको थोरै मात्रै काम बाँकी रहेको कुनै पनि परियोजना सरकारले पूरा गर्न सकेको छैन। केपी ओलीजी पोखरा गएर भाषण गर्नुभयो, रेलको टिकट काट्न तयार भएर बस्नुहोस्, ढोका खोल्न जान्ने भएर बस्नुहोस्। अब स्विच दबाउने, ढोका खुल्छ, रेलभित्र छिर्ने, यहाँबाट कुस्मा जाने, कुस्माबाट बेनी जाने, बेनीबाट मुक्तिनाथ जाने। अब धेरै पर्खनु पर्दैन, 4 महिनामा यहाँ रेल आउँछ। उहाँको 4 महिनामा आउने रेल आजसम्म अत्तो पत्तो छैन। एउटा रेल विभाग बनाएर आफ्नो भक्तलाई त्यहाँको जीएम बनाउनु भएको छ, त्योभन्दा उहाँले अर्को कुनै काम गर्नु भएको छैन। उहाँले ल्याउने चुच्चे रेलको कुनै खबर छैन। पानी जहाज प्रशान्त महासागरमा नेपालको झण्डा फरफराएर कुदिरहेको छैन। हावाबाट बिजुली आउने कुरा जस्तो हावा कुराहरू केही हुन सक्छ। त्यसकारण उहाँहरूले निर्वाचनमा भोट लिनका निम्ति सबै भन्नुभएको थियो। कोरोना भन्दा अगाडि पनि केपी ओलीले सरकार 2 वर्ष चलाइसक्नुभयो, तर नेपालले कुनै पनि नयाँ उपलब्धि हासिल गर्न सकेन। त्यसकारण हामीले आजको सन्दर्भमा कम्युनिस्टले के गर्यो, नेकपाले के गर्यो, मुलुकले प्राप्त गरेको जुन अवसर, त्यो अवसर सदुपयोग गर्नबाट नेकपा चुक्यो। 2/3 को बहुमत संघीय संसदमा 7वटा प्रदेश मध्येमा 6वटा प्रदेशमा नेकपाको सरकार छ। यो डबल नेकपाको स्थानीय तहमा झन्डै 2/3 भन्दा बढी ठाउँमा नेतृत्व छ। तर केपी ओलीजी यो नेकपाको सरकारले कस्तो संस्कारको विकास गर्न खोज्यो? सांसद जितेको व्यक्तिले सांसद विकास कोषबाट प्राप्त भएको पैसा काम गर्दा आफ्नो कार्यकर्तालाई बोलाउँछ, संसद विकास कोषबाट म तँलाई यति पैसा दिन्छु, तर त्यसको 20% मलाई दिनुपर्छ। मेयर साहबले नेकपाको कार्यकर्ता बोलाउनुहुन्छ, तेरो डोजर छ, तर तेरो डोजरबाट बाटो खन्ने जिम्मा दिन्छु, तर मलाई 20% चाहिन्छ। यस्तो भ्रष्ट राजनीति आजसम्म भएको थिएन। दलालीकरण, भ्रष्टीकरण एकदमै धेरै बढेर गएको छ। रामचन्द्र पौडेल पुलको उद्घाटन गर्न जानुभयो। पुलको उद्घाटन रामचन्द्र पौडेलले गर्ने होइन, नेकपाको मान्छेले गर्ने हो भनेर उहाँलाई सडकमा लछार गरियो। यो राजनीतिको संस्कार हो? यस्तो संस्कारले देश बनाउन सक्छ? नेपालमा कस्तो संस्कारको विकास गर्न खोज्नु भएको हो कम्युनिस्टका साथीहरू? केपी ओलीजी यहाँ भाषण गर्न आउनुभयो। नेपाली कांग्रेस कञ्चनपुरले चाह्यो भने 5000 मान्छे उहाँलाई भाषण गर्न नदिएर उहाँलाई लखेट्दिन सक्दैन? त्यति मान्छे कांग्रेसले जम्मा गर्न सक्दैन? अब राजनीति यसरी नै गर्ने हो? अरूलाई निषेध गर्ने राजनीति सुरुवात गर्न खोज्नु भएको हो? नेकपाले कुनै ठाउँमा जितेको छ भने कांग्रेसको मान्छेको नागरिकताको सिफारिस बन्दैन। नेकपाको नेतृत्वमा कोही कहीँ बसेको छ भने त्यसले नेकपा भित्र पनि आफ्नो गुटको मात्रै काम गर्छ, जनताको काम गर्दैन। यस्तो निषेधको राजनीतिले लोकतन्त्र फस्टाउँछ। यस्तै एकाधिकार जमाउनका निम्ति हामीले लोकतन्त्र ल्याएको हो। केपी ओलीजी प्रधानमन्त्री भएको 3 वर्ष भयो। 3 वर्षसम्म संवैधानिक आयोगहरू झन्डै 90% खाली छ। 2/3 को सरकारको नेतृत्व गर्ने केपी ओलीजीले 3 वर्षसम्म संवैधानिक आयोग फुलफिल गर्न सक्नु भएन। सभामुख र उपसभामुख मध्ये एउटा मात्रै सत्तारूढ दलको हुन्छ। सभामुख सत्तारूढ दलको भयो भने उपसभामुख विपक्षीको हुन्छ। विपक्षीको उपसभामुख हुन्छ भनेर नेकपाले उपसभामुखको चुनाव हुन दिइरहेको छैन। उपसभामुख मात्रै हुँदैन, संवैधानिक आयोग, संवैधानिक परिषदको सदस्य पनि हुन्छ। उपसभामुख विपक्षीको भयो भने ओलीजीको संवैधानिक परिषदमा बहुमत गुम्छ। बहुमत गुम्नु भन्दा उपसभामुखै नबनाउनु राम्रो भनेर उहाँहरू उपसभामुखको निर्वाचन नगरिकन बस्नु भएको छ। त्यस्तो पनि लोकतन्त्र हुन्छ। हामीले कहीँ भाग खोजेको होइन।
नियुक्ति दुईटा प्रकारको हुन्छ। संवैधानिक नियुक्तिमा नेकपाको सदस्य भर्ती गर्न पाइँदैन। निर्वाचन आयोगमा नेकपाप्रति इमान्दार मान्छे, नेकपाको सदस्य भएको मान्छे निर्वाचन आयोगमा भर्ती गरियो भने के त्यसले निष्पक्ष चुनाव गर्छ? निर्वाचन आयोगमा कांग्रेस लानुपर्छ भनेर हामीले भनेको होइन। अख्तियार अनुसन्धान दुरुपयोग आयोगमा कांग्रेस लानुपर्छ भनेर हामीले भनेको होइन। कांग्रेस पनि नलैजाऊ, नेकपा पनि नलैजाऊ, स्वतन्त्र मान्छे लैजाऊ, विज्ञलाई लैजाऊ, जसले त्यो संस्थामा बसेर निष्पक्ष काम गर्न सकोस्। अख्तियार अनुसन्धान आयोगले प्रधानमन्त्रीमाथि पनि दण्ड त्यसर्नु पर्ने हुन सक्छ। नवीन घिमिरे जस्तो मान्छे अख्तियार अनुसन्धान आयोगमा गएर केपी ओलीमाथि उसले दण्ड बर्साउन सक्छ? केपी ओलीले गल्ती गर्नुभयो भने खबरदारी गर्न सक्छ? आयल निगमको जीएमले भ्रष्टाचार गर्यो, अख्तियारमा मुद्दा थियो, नवीन घिमिरेजीले कुछ त पैसा खानु भएछ, त्यो फाइललाई तामेलीमा राखेर जानु। भ्रष्टाचार नियन्त्रण गर्ने सबैभन्दा बढी भ्रष्ट मान्छे पठाएपछि सम्भव हुन सक्छ? कांग्रेस पनि कुनै काण्डमा जोडिएको छ, त्यसकारण प्रश्न उठाउँदैन भनेर नेकपाका मान्छेहरूले भाषण गर्दै हिँडेका छन्। व्हाइट बडीको विषय सबैभन्दा पहिले संसदमा कसले उठाएको हो? रेकर्ड हेरे हुन्छ, शेरबहादुर देउवाले हो। कुनै काण्डमा कांग्रेसको कोही पनि मुछिएको छ भने कारबाही गर्न किन पछि पर्नु भएको छ त? व्हाइट बडीमा कांग्रेस मुछिएको छ भने आयोग बनाउनुहोस्, कारबाही गर्नुहोस्। भ्रष्टाचारी कांग्रेस हुन सक्दैन, दलको हुन सक्दैन, देशको र समाजको हुन सक्दैन। बुढी गण्डकीमा कांग्रेस मुछिएको छ भने आयोग बनाउनुहोस्, छानबिन गर्नुहोस्, कारबाही गर्नुहोस्। तर कांग्रेसले आयोग बनाएर कारबाही त गर्न सक्दैन नि। नेपाल ट्रस्टमा यतिमा कहीँ पनि कांग्रेस मुछिएको छ भने कारबाही गर्नुहोस्। तपाईको 2/3 भ्रष्टलाई कारबाही गर्न नसक्ने हो भने के काम त? त्यसकारण यो आफूमाथि लागेको छिटा अन्ततिर फर्काइदिने कुरा मात्रै हो। नेकपा नाङ्गो भएको छ, उहाँहरूको शरीरमा कपडा छैन, तर हामी मात्रै होइन कांग्रेस पनि नाङ्गै छ भनेर भन्दै हिँड्नु भएको छ। त्यसैले आफू नाङ्गिने अनि अरूलाई पनि नाङ्ग्याउने प्रयत्न जुन ढङ्गले गरिएको छ यो अत्यन्त गलत छ। यो तपाईको सेक्युरिटी प्रेस खरिद प्रकरणमा गोकुल बास्कोटाजीको टेप रेकर्ड हामी सबैले सुन्यौं। अब उहाँमाथि छानबिन गर्न जरुरी छ? त्यो आवाज उहाँको होइन, त्यो भनाइ उहाँको होइन, 70 करोडको कुरा उहाँले गरेको होइन। उहाँ पनि छानबिनमा हुनुहुन्छ। अब छानबिनबाट के गराइन्छ भने गोकुल बास्कोटाजीको त्यो आवाज होइन। उहाँले 70 करोडको उच्चारण गर्नु नै भएको छैन। गोकुल बास्कोटाजीलाई सुनपानी छर्किएर चोख्याइँदैछ। गोकुल बास्कोटाजी त केपी ओलीजीको छोरा हो। अब गोकुल बास्कोटाजी मन्त्री भएको खबर तपाईले एफएमहरुमा सुन्न पाउनुहुन्छ। आफ्नो पार्टीको झगडा मिलाउनका निम्ति चुनाव हारेको नारायण काजीलाई राष्ट्रिय सभामा लगियो, वामदेव गौतमजीलाई राष्ट्रिय सभामा लगियो। जनताले 5 वर्षका निम्ति संसदमा नगइकन बस भनेको मान्छेलाई जबल नेकपाले नियुक्ति गरेर राष्ट्रिय सभामा लिएर गयो। यो देशको सबै अवसर, सम्पूर्ण स्रोत नेकपाले आफूभित्रको व्यवस्थापनका निम्ति प्रयोग गरिरहेको छ। त्यसले नेपालको लोकतन्त्रलाई एकदमै धेरै बदनाम गरिरहेको छ। राष्ट्रपति राष्ट्रको संरक्षक हुन सक्नु भएको छैन। उहाँ नेकपाको कार्यकर्ता, त्यो पनि ओली गुटको इमानदार कार्यकर्ता हुनु भएको छ। राष्ट्रपतिजीले आफ्नो पदको मर्यादा कायम गर्न सक्नु भएको छैन। यो सबै कुराले अझ यही जिल्लासँग जोडेर भन्दा त कति लाजमर्दो कुरा छ। खानेपानी मन्त्रालयको सचिवज्यूले मन्त्रीले भ्रष्टाचार गर्नु भएको छ भनेर पत्रकार सम्मेलन गर्नुभयो। सचिवले मन्त्रीलाई दोष लगाउनु भयो, मन्त्रीले सचिवलाई दोष लगाउनु भयो। तर सचिव सचिव नै हुनुहुन्छ, मन्त्री मन्त्री नै हुनुहुन्छ। त्यो घटनाको छानबिन गर्न आवश्यक यो सरकारले सम्झियो। त्यसैले यो तमाम
समस्या तमाम विकृतिहरूका बीचमा हामीले के गरिरहेका छौं? हामीले सुरुमा यो कोभिडको समस्याको बारेमा सरकारलाई भन्यौं, यी भारतबाट आउने नेपालीलाई सुरक्षित ढंगबाट नेपाल ल्याउनुपर्छ। उनीहरूको घर यहाँ हो, उनीहरू घर नआएर कहाँ जान्छन् त? उनीहरूको अभिभावक पनि केपी ओली नै हुनुहुन्छ। तर केपी ओलीले भारतबाट आउने नेपालीलाई अपमान गर्नुभयो, विदेशबाट आउने नेपालीलाई अपमान गर्नुभयो। केपी ओलीको अहंकारपूर्ण भनाइबाट विदेशमा रहेका नेपालीहरू नेपाल प्रवेश गर्दा सरकारसँग नसोधिकन प्रवेश गरे। कहाँ प्रहरी बस्दैन त्यो ठाउँ खोजेर उनीहरू घर त्यहाँबाट प्रवेश गरे। जबकि के गर्नु पर्थ्यो भने सबै नाकामा राज्यको उपस्थिति बनाएर त्यहाँ उहाँहरूलाई टेस्ट गर्नु पर्थ्यो। टेस्ट गरेर उहाँहरूको अवस्था अनुसार सरकारले पोजिटिभ आएकाहरूलाई क्वारेन्टिनमा राख्ने, आइसोलेसनमा राख्ने पैसा थिएन, उहाँहरूले क्वारेन्टिनलाई व्यवस्थित गर्न सक्नु भएन। अहिले पनि सरकारी कोषमा यो कोरोना नियन्त्रण गर्न सरकारले बनाएको कोषमा अरबौं पैसा छ, तर सरकारले खर्च गर्दैन। हामीले भन्यौं कोभिड केन्द्रित बजेट ल्याउनुहोस्, पूरक बजेट ल्याउनुहोस्, यो आवधिक बजेट ल्याउन जरुरी छैन भनेर हामीले भन्यौं। तर उहाँहरूले सुरुङ मार्ग बनाउने भनेर बजेट ल्याउनु भयो, फास्ट ट्र्याक ल्याउने भनेर बजेट ल्याउनु भयो। कोरोना नियन्त्रण गर्नुपर्ने स्थिति छ, तर कुरा उहाँहरूले सुरुङ मार्गको गर्नुभयो। हामीले कोरोनाको उपचार हुने अस्पताल कोरोना उपचार केन्द्रका रूपमा छुट्याउनुहोस्, नन कोभिड र कोभिड उपचार केन्द्र छुट्टा छुट्टै बनाउनुहोस् भनेर हामीले भन्यौं। सरकारले टेरेन। हामीले प्रत्येक घरको एकजनाको पीसीआर सरकारले गर्नुपर्छ भनेर भन्यौं, त्यो पनि सरकारले टेरेन। हामीले गरिब विपन्न समुदायलाई राहत दिनुपर्छ, सानातिना व्यापार गर्ने, सामान्य उद्योग गर्नेलाई सरकारले राहत दिनुपर्छ भनेर भन्यौं। ठूला उद्योगीहरूलाई पनि बैंकको ऋणमा मिनाहा गर्नुपर्छ अथवा उनीहरूलाई पनि त्यो ढंगबाट सहयोग गर्नुपर्छ भनेर हामीले भन्यौं। 90 लाख विद्यार्थी घरे बसिरहेका छन्, उनीहरूलाई सरकारले वैकल्पिक उपाय दिनुपर्छ भनेर हामीले भन्यौं। कति मान्छे आज अस्पताल जान नसकेर मरिरहेका छन्, कुनै पनि बिरामीलाई अस्पताल जाने व्यवस्था सरकारले गर्नुपर्छ भनेर हामीले भन्यौं। कोभिड कहाँसम्म पुग्न सक्छ अथवा कोभिडले कति प्रभाव पार्न सक्छ त्यसको अनुमानको आधारमा सरकारले अनुमानित योजना बनाउनुपर्छ भनेर हामीले भन्यौं। तर सरकारले यो कुनै पनि कुरा टेरेन। सरकारको अहंकारका कारणले आज नेपालमा कोरोनाको यो भयावह स्थिति भएको हो। त्यसैले यो सरकारबाट जसले निर्मलाको हत्यारा पत्ता लगाउन सक्दैन, जसले नेपाली जनताको शान्ति सुरक्षा गर्न सक्दैन, जसले बिरामीको उपचार गर्न सक्दैन, जसले पीसीआर टेस्ट गर्न सक्दैन, जसले सामान्य सहयोग गर्न सक्दैन, त्यो सरकारले यस्तो जटिल स्थितिमा देशको नेतृत्व गर्न सक्दैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसकारण यो निष्कर्षका आधारमा हामीले नेपाली जनतालाई सुशिक्षित गराउने अथवा देशमा जुन खालको परिस्थिति बनेको छ त्यो परिस्थितिका बारेमा हाम्रो अवधारणा व्यक्त गर्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका हौं। काठमाडौँको टुडी खेलमा केही मन भएका मान्छेहरूले पैसा उठाए, त्यो पैसाबाट चामल किने, दाल किने, अनि उनीहरूले सामाजिक सञ्जाल मार्फत हामी आजदेखि खाना खुवाउँदैछौँ, यति बजेदेखि यति बजेसम्म आउनुभयो भने तपाईले दाल भात खान पाउनुहुन्छ भनेर उहाँहरूले सूचना गर्नुभयो। उहाँहरूले टुडी खेलमा खाना खुवाउँदै हुनुहुन्थ्यो, सरकारले हाम्रो बेजेट भयो भनेर उहाँहरूलाई लखेट्यो। आफू खुवाउन सक्दैन तर कसैले खुवाउँछ भने पनि बेजेट भयो भनेर खाना खुवाइरहेको ती मन भएका मान्छेहरूलाई खाना खुवाउनबाट बन्द गराउँछ भनेपछि सरकारको इज्जतको परिभाषा के रहेछ? सरकार कति गरिबमुखी रहेछ, सरकार कति विपन्नमुखी रहेछ, यहाँबाट पनि हामीले छुट्याउन सक्छौं। त्यसकारण यो आजको स्थिति व्यवस्थाका कारणले, यो संघीय लोकतान्त्रिक व्यवस्थाका कारणले, नयाँ संविधानका कारणले उत्पन्न भएको होइन। यो स्थिति केपी ओलीको अहंकारका कारणले उत्पन्न भएको। केपी ओलीले सरकारमा बसेदेखि एउटामा दुईटा मात्रै काम गर्नु भएको छ। एउटा नेकपाको सचिवालयको बैठक डाक्ने र नेकपाको सचिवालयको बैठक स्थगित गर्ने। त्यो दुईटा भन्दा तेस्रो काम उहाँले गर्नु भएको छैन।
त्यसकारण यति काम गरेर नेपालको प्रधानमन्त्री हुन पाइँदैन। यो ढङ्गको अहङ्कारी भाषा बोलेर नेपालमा एकता कायम हुन सक्दैन, नेपालको अभिभावक हुन सकिँदैन। त्यसैले योग्यता, क्षमता र दृष्टिकोणका आधारमा केपी ओलीजी नेपालको नेतृत्व गर्ने स्थितिमा हुनुहुन्न। उहाँमा जुन खालको अहङ्कार छ त्यो अहङ्कारले बिस्तारै यो व्यवस्थालाई नै समाप्त गर्ने दिशातिर जान्छ। त्यसकारण यसले समृद्धि पनि ल्याउन सक्दैन। मेरो विचारमा नेपालमा कम्युनिस्टहरूबाट समृद्धि सम्भव छैन। नेपालमा यो लाल विचारबाट समृद्धि सम्भव छैन। नेपालमा कम्युनिस्टहरूबाट गणतन्त्र पनि सुरक्षित हुन सक्दैन। केपी ओलीजीको विकल्प प्रचण्डजी हुन सक्नुहोला, केपी ओलीजीको विकल्प माधव नेपालजी हुन सक्नुहोला, तर कसैले पनि नेपालमा समृद्धि ल्याउन सक्दैन। त्यसैले नेपालमा यो लाल विचारलाई बहिष्कार नगरेसम्म, यो लाल विचारलाई अल्पमतमा नपारेसम्म नेपालको समृद्धि सम्भव देखिँदैन। फेरि पनि यो सबै कुरालाई समन्वय गर्न सक्ने क्षमता कांग्रेसको, नेपाली कांग्रेसको मात्रै छ। कांग्रेस जुत्दै नआएको छ म भन्दिनँ। मेरो विचारमा कांग्रेस बेस्ट अमङ द वर्स्ट हो, नराम्राहरू बीचको राम्रो। कांग्रेसले पनि आफूलाई थुप्रै विषयमा सुधार गर्न जरुरी छ। हामी प्रतिबद्ध छौं, हामी विश्वास दिलाउन चाहन्छौं। विगतमा गरेका केही कमी कमजोरीहरूलाई हामीले आत्मसात गरेका छौं। कमजोरी स्वीकार्दैमा कद घट्दैन। हामीले पहिलो पटक प्रयोग गरेका विषयहरूमा त्रुटि देखिएको छ, त्यसबाट हामीले पाठ सिकेका छौं। अब हामी त्यो त्रुटि दोहोर्याउँदैनौं, त्यसलाई नयाँ ढंगबाट हामीले अगाडि बढाउने छौं। यति धेरै, यति विघ्न विकृतिहरू त्यो बेलामा थिएन, म दावाका साथ भन्न सक्छु। तर कमी कमजोरी रहित थियो भनेर पनि म भन्दिनँ। आज पनि नेपाली समाजलाई समन्वय गर्ने कांग्रेसले मात्रै हो। आज पनि यो विभेदलाई एकताको सूत्रमा बाँध्ने कांग्रेसले मात्रै हो। आज पनि यो अतिवादलाई अन्त्य गर्ने कांग्रेसले मात्रै हो। आज पनि यो भ्रष्टाचार, यो कुशासन सबैका विरुद्ध लड्ने कांग्रेस मात्रै हो। त्यसैले कांग्रेस सच्चिएको सन्देश लिएर बाहिर आउँछ। आम रूपमा जुन खालको निराशा छ त्यो निराशालाई कांग्रेसले बढ्न दिने छैन। कांग्रेस वैकल्पिक पार्टीका रूपमा, वैकल्पिक शक्तिका रूपमा यही व्यवस्थालाई बलियो बनाउने गरी अगाडि आउँछ। त्यसैले म विश्वास दिलाउन चाहन्छु, म आग्रह गर्न चाहन्छु, कांग्रेसमाथि भरोसा गर्नुहोस्। कांग्रेसले नेपाली जनतालाई कहिल्यै पनि घात गर्ने छैन। नेपाली जनतालाई कहिल्यै पनि सर्वहारावादीको पक्षमा देखिने तर सामन्तीको व्यवहार कांग्रेसले कहिल्यै गर्ने छैन। त्यसकारण अबका दिनमा हामीले यी विषयहरूलाई प्रस्ताएर हामी बाहिर आउने प्रतिबद्धता व्यक्त गर्दै, मुलुकमा थुप्रै समस्याहरू छन्। ती समस्या निराशा बोकेर समाधान हुन सक्दैन, आशावादी भएर मात्रै समाधान गर्न सकिन्छ। फेरि त्यो समस्याको समाधान भनेको कुनै अर्कै नायकको खोजी गरेर पनि सम्भव छैन। हिजो हामीले राजतन्त्रलाई जनताले लखेटेको होइन, जनतालाई राजतन्त्रले लखेटेको हो। राजतन्त्र ल्याएर जनता सम्मानित हुन सक्दैन। त्यो प्रतिगमनको बाटो हो। प्रतिगमनको बाटो जाने कोसिस कसैले पनि गर्न उपयुक्त हुँदैन। अग्रगमनको बाटोमा जानका निम्ति हामीले ल्याएको संविधानलाई कार्यान्वयन गर्नुपर्छ। त्यसका आन्तरिक व्यवस्थाहरूलाई हामीले सुदृढ ढंगबाट अगाडि लिएर जान सक्नुपर्छ। हामी समावेशी लोकतन्त्रलाई मात्रै नेपालमा संस्थागत गर्न सक्छौं। त्यही विश्वासका साथ अगाडि बढ्ने उद्घोष कांग्रेसले गरेको छ। यो भ्रष्टाचार अन्त्य नभएसम्म, सुशासन कायम हुने स्थिति नबनेसम्म, यो प्रवृत्ति जुन सामन्तवादी प्रवृत्ति छ त्यसलाई अन्त्य नगरेसम्म, मुलुकलाई कब्जा गर्ने नेकपाको जुन खालको रणनीति छ त्यसलाई परास्त नगरेसम्म, साधन र स्रोत जनताको पक्षमा प्रयोग हुने स्थिति निर्माण नगरेसम्म हामीले जनतामा परिवर्तनको अनुभूति गराउन सक्दैनौं। त्यसकारण नेपाली कांग्रेसले नै यो अभियानको नेतृत्व गर्न आवश्यक छ। धेरै कुरामा कर लिइन्छ, जनतालाई धेरै ढंगबाट शोषण गरिएको छ, तर जनतालाई राज्यले केही सुविधा दिएको अवस्था छैन।
त्यसैले थुप्रै काण्डहरू यस बीचमा आए, त्यो कुनै पनि काण्डको छानबिन भइरहेको छैन। सरकारले स्थिरता दिने होइन, झन् बढी अस्थिरताको बाटोतिर लिएर गइरहेको छ। एउटा पार्टी त्यसलाई 2/3 दिँदा पनि त्यसले 5 वर्ष सरकार चलाउन सक्दैन भने त्यो पार्टीले केही गर्न सक्छ भनेर कसरी मान्न सकिन्छ? त्यसैले नेकपा सबै तहमा असफल भइसकेको छ। जनताका खास मुद्दाहरू उठाएर काङ्ग्रेस अगाडि बढ्नेछ, यही प्रतिबद्धता व्यक्त गर्दै आज देशभरि काङ्ग्रेसले यसरी नै सभा गरेर आफ्ना अवधारणाहरू व्यक्त गरिरहेको छ। र यो आज हामीले बोलायौँ, अब यसपछि यो अगाडि बढ्दैन भन्ने होइन, हामीले निरन्तर रूपमा खबरदारी गर्ने काम गर्नेछौँ। काङ्ग्रेसले खबरदारी गरेन भने केपी ओलीको पाराले मैले अघि नै भने यो व्यवस्था समाप्त हुन्छ। यो व्यवस्था, यो संविधान प्रति इमानदार काङ्ग्रेस मात्रै छ। यो व्यवस्था र संविधान जोगाउनका निम्ति अहिलेका विकृतिहरूका विरुद्ध हामीले जोरदार प्रहार गर्न आवश्यक छ। त्यही प्रक्रियामा, त्यही अभियानमा हामी अगाडि बढेको कुरा यहाँहरूलाई अनुरोध गर्दै काङ्ग्रेसको निम्तोमा एकदम विशाल सहभागिता, विशाल जनसमुदायको जुन उपस्थिति भयो त्यसका निम्ति म नेपाली काङ्ग्रेसको तर्फबाट यहाँहरू सबैमा हार्दिक आभार प्रकट गर्दै म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति हरिप्रसाद बोहरा लगायत सम्पूर्ण काङ्ग्रेसका साथीहरूप्रति पनि आभार प्रकट गर्दै यहाँहरू सबैमा नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। नेपाली काङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, प्रखर वक्ता, यस कार्यक्रमका प्रमुख अतिथि प्रदीप पौडेलज्यू। अब म यो कार्यक्रमलाई धन्यवाद सहित समापन गरिदिनु हुन नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति एवं यस कार्यक्रमका सभापति श्री हरिप्रसाद बोहराज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सचिव दिवाकर पाण्डे यहाँहरूमा बिदा चाहन्छ। धन्यवाद। जय नेपाल। यस विरोध सभामा उपस्थित, हाम्रो निमन्त्रणलाई उपस्थित हुनुभएका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेवी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय प्रदीप पौडेलज्यू, यस कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेसका पूर्व आमन्त्रित सदस्य आदरणीय यज्ञराज दाई, पूर्व आदरणीय सभापति वासुदेव भट्टज्यू, गङ्गादत्त जोशीज्यू लगायतका वर्तमान उपसभापति, पूर्व उपसभापतिज्यू, वर्तमान सचिवज्यू, पूर्व सचिवज्यूहरू र पूर्व पदाधिकारी सम्पूर्ण साथीहरू, महासमिति सदस्य, पूर्व महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, पूर्व महाधिवेशन प्रतिनिधि र जिल्ला कार्य समितिका सम्पूर्ण सदस्य, वर्तमान र पूर्व साथीहरू र क्षेत्रीय कार्य समितिका सभापति, पदाधिकारी मित्रहरू, नगर कार्य समितिका सभापति र पूर्व सभापति सदस्य साथीहरू, विभिन्न भातृ सङ्गठनका केन्द्र, जिल्ला र नगरका साथीहरू, उपस्थित विभिन्न नगरपालिकाबाट पाल्नुभएका नगर सभापति र भातृ सङ्गठनका सम्पूर्ण तहका साथीहरू, वडा सभापति साथीहरू र नेपाली काङ्ग्रेससँग आबद्ध सम्पूर्ण क्रियाशील सदस्य र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म सम्पूर्ण साथीहरू उपस्थित सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिकै तर्फबाट तपाईँहरूको सहभागिताले आज यो भ्रष्ट सरकार तर्सिएको छ र आइन्दा सच्चिने प्रयासमा हुनेछ, तर त्यसका बावजुद पनि सच्चिएन भने पुनः हाम्रो प्रदर्शन यो सरकारलाई ढलाउने गरी हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। र मैले धेरै कुरा भन्दिनँ, पूर्व वक्ता साथीहरूले तपाईँहरूलाई सम्पूर्ण कुराहरूको अवगत गराए। नेपाली काङ्ग्रेसको यो मजबुरीका साथ सडकमा उत्रिन बाध्यता गराएको र अहिलेको सरकारले नेपाली काङ्ग्रेसलाई जहिले पनि उस्काउने काम गरेको भएको कारणले यो सतर्कता होस् अहिलेको सरकारलाई भन्नका लागि जनलहर सडकमा उत्रिएको हो। र सम्पूर्ण साथीहरूलाई म एउटै कुराको आह्वान गर्दछु, र अहिलेको कम्युनिस्ट सरकार र कम्युनिस्ट भन्ने नेपालका कम्युनिस्टहरूको अगाडि कमरेड भनेर लगाउँछन्। कमरेड केपी, कमरेड प्रचण्ड
र मैले एउटा व्याख्या गरेँ, नेपालका कम्युनिस्टहरूले कमरेड किन लगाउँछन् भन्दा कमिसनद्वारा करोडपति हुने व्याख्या रहेछ, त्यसकारण उनीहरू अहिले करोडपतिको बाटोमा हिँडिरहेको अवस्था हामीले देखेका छौँ। र साथीहरू, म यो जिल्लाको कुरा मात्र गर्दछु। 6 वटा प्रदेश सांसद छन् र 3 वटा प्रतिनिधि सभा छन् र अहिले संसारले आफ्नो पब्लिकलाई बचाउनका लागि खोपको व्यवस्थापन गरेको छ, तर हाम्रो सरकारले केही पनि त्यसमा चासो दिएको छैन। अझै पनि नेपाली कांग्रेस कञ्चनपुर के आह्वान गर्दछ भने तपाईहरूको 36 को 18 र 5 15 गरेर झन्डै 33 करोड रुपियाँ हुन्छ। त्यो 33 करोड रुपियाँ यो कञ्चनपुर जिल्लाका 5 लाख जनसङ्ख्यामा तपाईहरू डिभाइड गर्नुस् र खोपको व्यवस्थापन गर्नुस् र नेपाली जनतालाई बचाउने कोसिस गर्नुस्, न कि त्यो पैसाले आफ्ना कार्यकर्तालाई कमिसन खुवाउने काम नगरिदिनुस्। यो नेपाली कांग्रेसको चेतावनी हो भन्ने भनाइ राख्दै अहिले हाम्रो प्रमुख अतिथि फर्किनु पर्ने भएको कारणले कतिपय वक्ताहरू साथीहरू हुनुहुन्छ, कतिपय आदरणीय नेताहरू हुनुहुन्छ, सबैलाई यो मञ्चमा माइक दिएर बोल्ने अवसर हामीले जुटाउन सकेनौँ। जस्तो दार्चुलाबाट मेयर आउनुभएको थियो, यही हाम्रा मेयर साथीहरू हुनुहुन्थ्यो, दार्चुलाको प्रतिनिधि सभाका सांसदका उम्मेदवार हुनुहुन्थ्यो, तर सबै साथीहरूसँग क्षमा माग्दै आगामी दिनका कार्यक्रमहरूमा सम्पूर्ण साथीहरूलाई अवसर दिने कुरा गर्दै तपाईहरूलाई पुनः म हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु र यो साथै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।